इलेभेन वान हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र क्लास थ्रीको म्याथमेटिक्समा हामी डिभिजन बाई टू डिजिट नम्बर हेर्न गइरहेछौँ अगाडि हामीले टेन इलेभेन टुवेल्भबाट डिभिजन कसरी गर्ने भन्ने कुराहरू त हेरिसक्यौँ आज चाहिँ अब हामीले टु टु डिजिट नम्बरको केही प्रब्लम्सहरू गर्न गइरहेछौँ है अब यहाँनिर हामी इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एट्टिनहरूको हेर्न गइरहेछौँ केही फर्ममा हाम्रो प्रब्लम्सहरू स्टार्ट गरौँ पहिलो क्वेसन भनेको के छ यहाँनिर इलेभेन छ यतापट्टि सिक्स हन्ड्रेड थर्टी फाइभ छ है इलेभेन छ सिक्स हन्ड्रेड थर्टी फाइभ छ अब यहाँनिर हाम्रो इलेभेन फाइभ भनेको फिफ्टी फाइभ हुन्छ इलेभेन टाइम्स सिक्स भनेको सिक्सटी सिक्स हुन्छ होइन इलेभेन फाइभ फिफ्टी फाइभ इलेभेन सिक्स सिक्सटी सिक्स सुरुमा जुन यो सिक्सटी थ्री छ यो माथि हामीले काम गर्नुपर्ने हुन्छ 63 थ्री भनेको फिफ्टी फाइभ र सिक्स्टी फाइभको बिचमा सरी सिक्स्टी सिक्सको बिचमा 63 थ्री हुन्छ सिक्स्टी थ्रीभन्दा ठ्याक्कै माथि फिफ्टी फाइभ छ त्यही भएर हामी इलेभेन टाइम्स फाइभ फिफ्टी फाइभ गर्छौँ अब 63 थ्री माइनस फिफ्टी फाइभ गर्नुपर्नेछ तपाईँले सिक्स्टी थ्री माइनस फिफ्टी फाइभ गर्दा यहाँनिर कति भ्यालु आउँछ एट आउन जान्छ है तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ यतापट्टि तल अब फाइभ झऱ्यो यहाँनिर अब इलेभेन टाइम्स सेभेन भनेको सेभेन्टी सेभेन इलेभेन टाइम्स एट भनेको कति हुन्छ एट्टी एट हुन जान्छ अब एट्टी फाइभ भनेको त यो दुइटाको बिचमा हुन्छ एट्टी फाइभ भयो भनेपछि हामीले इलेभेन टाइम्स सेभेन भनेको सेभेन्टी सेभेन गर्नुपर्ने हुन्छ र एट्टी फाइभ माइनस सेभेन्टी सेभेन भनेको यहाँनिर कति हुन जान्छ सेभेन्टी सेभेनदेखि एट्टी फाइभ गर्दै जानुहोस् यहाँनिर ठ्याक्कै तपाईँको भ्यालु चाहिँ एट आउन जान्छ ठिक छ भनेपछि यहाँनिर हाम्रो फिफ्टी सेभेन भनेको के भयो कोसन्ट हुन गयो एट भनेको हाम्रो रिमाइन्डर हुन गयो होइन क्वेसन्ट र रिमाइन्डर भेट्यौँ हामीले सजिलो छ तपाईँहरूले मल्टिप्लिकेसन टेबल अब इलेभेनदेखि ट्वेन्टीसम्मको मल्टिप्लिकेसन टेबल चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो जान्नु पऱ्यो है ठिक छ अब नेक्स्ट क्वेसन छ यहाँनिर थर्टिन यहाँनिर कति छ वान हन्ड्रेड टुवेल्भ छ र थर्टिन र वान हन्ड्रेड टुवेल्भ भनेपछि यहाँनिर अब तपाईँहरूले मल्टिप्लिकेसन टेबल बनाउँदाखेरि सिधै वान हन्ड्रेड टुवेल्भलाई गर्नु पऱ्यो किनभने वान मात्र लिँदा पनि भएन इलेभेन मात्र लिँदा पनि थर्टिन टाइम्स वान भनेको थर्टिन छ त्यो हुने भएन अब थर्टिनको टेबल अनुसार जस्तै हामीले या, यहाँनिर थर्टिन इन्टु एट गऱ्यौँ अरे थर्टिन इन्टु एट भनेको कति आउँछ एट वान हन्ड्रेड फोर्टिन आउँछ त्यसै गरी थर्टिन इन्टु सेभेन गऱ्यौँ भने 90 91 आउन जान्छ है यहाँनिर सरी 104 आउँछ आयो यहाँनिर नाइन्टी आयो ए, ना? अब 13 टाइम्स 9, 9 थ्री 7, 7 117 सेभेन आउँछ है यो तपाईहरुले याद गर्नुपर्ने हुन्छ अब हन्ड्रेड टुवेल्भ भनेको त हन्ड्रेड फोर र हन्ड्रेड सेभेन्टिनको बिचमा भयो हन्ड्रेड टुवेल्भ भनेपछि ठ्याक्कै माथिको भ्यालु लिने एट भनेपछि यहाँनिर हन्ड्रेड एन्ड फोर आउन जान्छ यहाँनिर हाम्रो काम कसरी गर्नुपऱ्यो सुरुमा ट्वेन्टी टू र फोर छ जाँदैन यसले वान क्यारी ओभर दिन्छ यहाँ यतापट्टि जिरो भयो यहाँनिर टुवेल्भ आउन गयो है अब टुवेल्भ र फोर भनेको कति हुन्छ टुवेल्भ माइनस फोर भनेको एट हुन जान्छ यो भ्यालु जिरो भयो यो भ्यालु जिरो हुने भयो भनेपछि एट भनेको हाम्रो कोसन्ट भयो होइन यो एट भनेको कोसन्ट भयो यहाँनिरको एट भनेको यसले हामीले के को भेल्यु दियो रिमाइन्डरको भ्यालु दियो है यसरी हामीले माथि काम गर्न सकिन्छ नेक्स्ट छ अब क्वेसन हाम्रो थर्टिन अनि टु हन्ड्रेड फोर्टी थ्री भनेर छ है अब यहाँनिर थर्टिनको टेबलहरू थर्टिन टाइम्स वान भनेको थर्टिन थर्टिन टाइम्स टू भनेको ट्वेन्टी सिक्स थर्टिन टाइम्स थ्री भनेको थर्टी नाइन थर्टिन टाइम्स फोर भनेको फिफ्टी टू हुन जान्छ है र यहाँनिर हेरौँ ट्वेन्टी फोर छ ट्वेन्टी फोरलाई त जान्छ ट्वेन्टी फोर भनेको यहाँनिर थर्टिन र ट्वेन्टी सिक्सको बिचमा के हुन्छ ट्वेन्टी फोर हुन्छ ट्वेन्टी भन्दा ठ्याक्कै माथिको थर्टिनको मल्टिपल भनेको थर्टिन हो थर्टिन टाइम्स वान भनेको यहाँनिर थर्टिन आयो अब फोर माइनस थ्री भनेको वान टू माइनस वान भनेको वान वान हन्ड्रेड थर्टिन आइपुग्यो माथि हामीले के गरेका थियौँ हेर्नुहोस् त हन्ड्रेड टुवेल्भ यहाँनिर नै हन्ड्रेड थर्टिन पर्न जान्छ हाम्रो होइन हन्ड्रेड थर्टिन पनि यहीँनिर हुन्छ हन्ड्रेड फोर हन्ड्रेड सेभेन्टिनको बिचमा त्यही भएर यहाँनिर एटै लिनुपर्ने हुन्छ हामीले थर्टिन एट इज हन्ड्रेड एन्ड फोर यहाँनिर कति आउँछ नाइन आउन जान्छ ठिक छ तेह्रजना मान्छेलाई टु हन्ड्रेड फोर्टी थ्री डिभाइड गर्नुपऱ्यो भने प्रत्येकले अठारवटा सामान पाउँछ नौवटा चाहिँ जा जस्ताको त्यस्तै रहन्छ त्यसको केही पनि युज हुन जाँदैन ठिक छ त्यसै गरी नेक्स्ट क्वेसनहरू अब हाम्रो नेक्स्ट क्वेसन के छ थर्टिन छ अनि यतापट्टि फोर हन्ड्रेड थर्टी नाइन छ थर्टिन र फोर हन्ड्रेड थर्टी नाइन छ अब फोर्टी थ्री भनेको कहाँनिर पर्छ इ यहाँ हेर्नुहोस् त थर्टी नाइन र फिफ्टी टूको बिचमा फोर्टी थ्री पर्न जान्छ अब फोर्टी थ्री आइसकेपछि यहाँ फोर्टी थ्रीभन्दा ठ्याक् ठ्याक्कै माथिको कति छ थर्टी नाइन छ भने चाहिँ थर्टी थ्री जा थर्टी नाइन हुन्छ यहाँनिर अब सब गरौँ फोर्टी थ्री माइनस थर्टी नाइन भनेको यहाँनिर फोर हुन जान्छ फोर्टी नाइन तल झऱ्यो अब फोर्टी नाइन पनि यहीँनेरि पर्न जान्छ होइन थर्टी नाइन र फिफ्टी टूको बिचमा फोर्टी नाइन पर्न जान्छ त्यही भएर यहाँनिर थर्टिन थ्री इज थर्टी नाइनै गर्नुपर्ने हुन्छ यहाँनिर कति आयो नाइन माइनस नाइन जिरो फोर माइनस थ्री भनेको वान आउन गयो यो टेनले हामीलाई के दियो त यो टेनको भ्यालुले हामीलाई रिमाइन्डर दियो थर्टी थ्रीले हामीलाई क्वेसन दियो ठिक छ यसरी हामीले काम गऱ्यौँ त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ यहाँनिर थर्टिन छ र सिक्स हन्ड्रेड सेभेन्टी फाइभ छ है अब छ सय पचहत्तरजनामा तपाईँले छ अरे तेह्रजनामा छ सय पचहत्तर इक्वल्ली डिभाइड गर्नु पऱ्यो भने के के हुन्छ होला त हेरौँ यहाँनिर अब हामीले थर्टिन फोर जा फिफ्टी टू लेखा थियौँ थर्टिन फोर जा फिफ्टी टू थर्टिन फाइभ इज कति हुन्छ 65 फाइभ हुन्छ है अब 67 सेभेन चाहिँ यहाँनिर थर्टिन सिक्स इज सेभेन्टी एट हुन्छ अब सिक्सटी फाइभ र सेभेन्टी एटको बिचमा के पर्छ त 67 सेभेन पर्छ सिक्स्टी भन्दा ठ्याक्कै माथिको थर्टिनको मल्टिपल सिक्स्टी फाइभ हो थर्टिन फाइभ इज 65 फाइभ गर्छौँ हामी यहाँ सेभेन माइनस फाइभ भनेको टु ट्वेन्टी फाइभ तल झऱ्यो अब यहाँनिर थर्टिन टाइम्स वान भनेको थर्टिन हुन्छ र थर्टिन टाइम्स टू भनेको ट्वेन्टी सिक्स हुन्छ अब ट्वेन्टी फाइभ त यहाँनिर पर्छ थर्टिन र ट्वेन्टी सिक्सको बिचमा हुन्छ ट्वेन्टी फाइभ भने चाहिँ ट्वेन्टी सिक्स लिन मिलेन ट्वेन्टी फाइभभन्दा ठ्याक्कै माथिको थर्टिनको मल्टिपल भनेको त थर्टिन हो थर्टिन टाइम्स वान भनेको थर्टिन हुन्छ फाइभ माइनस थ्री भनेको टुवेल्भ 2 माइनस वान भनेको वान एक मिस भएछ नि होइन यहाँनिर एक नपुगेको कारण चाहिँ के भयो त टुवेल्भ आउन गयो थर्टिन भएको भए त ठ्याक्कै आउँथ्यो त्यसैले छ सय पचहत्तरवटा सामान छ भने सिक्स हन्ड्रेड सेभेन्टी फाइभवटा तपाईँसँग सामान छ भने बाह्रवटा राखेर रा, एकाउन्नवटा सबैमा तपाईँले डिभाइड गर्न सक्नुहुने रहेछ नेक्स्ट अब थर्टिन चाहिँ यहाँनिर एट हन्ड्रेड एट्टी टू छ थर्टिन र एट हन्ड्रेड एट्टी टू छ यहाँनिर अब कसरी काम गर्न सक्नुहुन्छ थर्टिन फाइभ भनेको सिक्सटी फाइभ हुन्छ थर्टिन सिक्स भनेको सेभेन्टी एट हुन्छ र थर्टिन सेभेन भनेको नाइन्टी वान हुन्छ 78, 88 78 91 88 78 91 अब सेभेन्टी एट एट्टी एट भनेको त सेभेन्टी एट र नाइन्टी वानको बिचमा आउँछ यहाँनिर एट्टी एट होइन सेभेन्टी एट र नाइन्टी वानको बिचमा हुन्छ अब त्यही भएर एट्टी भन्दा ठ्याक्कै माथिको थर्टिनको मल्टिपल सेभेन्टी एट हो त्यही भएर थर्टिन सिक्स यहाँ सेभेन्टी एट हुन गयो यहाँनिर जिरो आयो यतापट्टि वान आयो वान जिरो टू हुन गयो है अब वान जिरो टू हेर्दाखेरि थर्टिन एट गऱ्यौँ भने हामीले एट टु जा सिक्सटिन एट थ्री जा ट्वेन्टी फोर यहाँनिर वान जिरो फोर आउँछ भने चाहिँ हन्ड्रेड टू भनेको यहाँनिर पऱ्यो है नाइन्टी वान र हन्ड्रेड फोरको बिचमा हन्ड्रेड टू पर्ने भयो अब यहाँनिर हन्ड्रेड टूभन्दा ठ्याक्कै माथिको सेभेनको थर्टिनको मल्टिपल नाइन्टी वान हो त्यसैले थर्टिन सेभेन चाहिँ नाइन्टी वान गर्नु पऱ्यो र यो दुइटा सब गर्दा था, ठ्याक्कै कति भ्यालु आउँछ त इलेभेन आउन जान्छ ठिक छ भनेपछि एट हन्ड्रेड एट्टी टूवटा हामीसँग अब्जेक्ट छ भने सिक्स्टी सेभेनवटा अब्जेक्ट से इक्वली डिभाइड गरेर इलेभेन अब्जेक्ट चाहिँ के हुन्छ त यहाँ बच्छ है अब नेक्स्ट क्वेसनहरू यहाँनिर के छ फोर्टिन छ र वान हन्ड्रेड ट्वेन्टी छ अब वानलाई जाँदैन टुलाई जाँदैन हन्ड्रेड ट्वेन्टीलाई काम गर्नु खोज्नु पऱ्यो यहाँनिर हेरौँ फोर्टिन इन्टु यहाँनिर हाम्रो फोर्टिन फोर्टिन इन्टु सेभेन भनेको सेभेन फोर इज ट्वेन्टी एट टु आयो यहाँनिर नाइन्टी एट हुन्छ फोर्टिन एट कति हुन्छ त फोर त थर्टी टू यहाँनिर थ्री आयो वान हन्ड्रेड टुवेल्भ फोर्टिन नाइन इज कति हुन्छ नाइन फोर थर्टी सिक्स वान हन्ड्रेड ट्वेन्टी सिक्स हुन्छ भनेपछि हन्ड्रेड ट्वेन्टी भनेको त हन्ड्रेड टुवेल्भ र हन्ड्रेड ट्वेन्टी सिक्सको बिचमा हुन्छ होइन हन्ड्रेड टुवेल्भ र हन्ड्रेड ट्वेन्टी सिक्सको बिचमा हुन्छ त्यही भएर हामीले ठ्याक्कै हन्ड्रेड ट्वेन्टीभन्दा माथिल्लो नम्बर के छ हन्ड्रेड टुवेल्भ छ फोर्टिन एट इज हन्ड्रेड टुवेल्भ अब यहाँनिर हामीले सब गरौँ सुरुमा जिरो छ यहाँनिर अब जिरोमा यो भयो जिरो कति हुन्छ त टेन हुन जान्छ अब यहाँनिर टू भनेको वान हुन गयो यहाँ अब टेन माइनस टू टेन माइनस टू भनेको कति हुन्छ एट हुन्छ यहाँनिर वान माइनस वान छ यहाँनिर हाम्रो वान माइनस वान छ वान माइनस वान भनेको जिरो वान माइनस वान भनेको जिरो के आउन गयो एट आउन गयो भनेपछि एक सय बिसवटा सामान चौधजनामा डिभाइड गर्दाखेरि प्रत्येक मान्छेले आठवटा सामान पाउने रहेछन् होइन र आठवटा चाहिँ कसैले पनि युज नगर्ने भयो किनभने यहाँनिर एटको केही पनि कामै आएन एट भनेको हाम्रो कोसन्ट हुन गयो र यो एट भनेको हाम्रो के भयो त रिमाइन्डर हुन गयो ठिक छ कोसन्ट र रिमाइन्डर हुने गयो त्यसपछिको नेक्स्ट क्वेसन भनेको हाम्रो हामीले हन्ड्रेड ट्वेन्टीको गऱ्यौँ फोर्टिन छ र थ्री हन्ड्रेड सिक्सटी सेभेन छ यहाँनिर वान अब फोर्टिन टाइम्स वान भनेको फोर्टिन फोर्टिन टाइम्स टू भनेको ट्वेन्टी एट फोर्टिन टाइम्स थ्री भनेको फोर्टी टू आउँछ अब थर्टी सिक्स भनेको त ट्वेन्टी एट र फोर्टी टूको बिचमा हुन्छ होइन फोर्टी भन्दा सानो हो ट्वेन्टी एटभन्दा ठुलो होइन अब थर्टी भन्दा ठ्याक्कै माथि कुन छ त फोर्टिनको मल्टिपल ट्वेन्टी एट छ त्यही भएर फोर्टिन टाइम्स टू भनेको ट्वेन्टी एट भयो या माइनस अब थर्टी सिक्स माइनस ट्वेन्टी एट थर्टी सिक्स माइनस ट्वेन्टी एट भनेको कति हुन्छ एट हुन्छ है यो क्यालकुलेसन गर्न सकिन्छ सेभेन तल झऱ्यो एट्टी सेभेन भयो यहाँनिर अब फोर्टिन टाइम्स फोर भनेको कति हुन्छ फिफ्टी सिक्स हुन्छ फोर्टिन टाइम्स फाइभ भनेको सेभेन्टी हुन्छ र फोर्टिन टाइम्स सिक्स भनेको एट्टी फोर हुन्छ फोर्टिन टाइम्स सेभेन भनेको कति हुन्छ सेभेन्टी सेभेन फोर जा ट्वेन्टी एट एट टु नाइन्टी एट हुन्छ अब एट्टी सेभेन भनेको त एट्टी फोर र नाइन्टी एटको बिचमा एट्टी सेभेन पर्छ होइन भनेपछि एट्टी सेभेनभन्दा ठ्याक्कै माथिको फोर्टिनको मल्टिपल एट्टी फोर हो यहाँनिर सिक्स गरेपछि यहाँ एट्टी फोर आउँछ यहाँ थ्री हुन गयो है भनेपछि ट्वेन्टी सिक्स हाम्रो के भयो त कोसन्ट हुन गयो थ्री हाम्रो रिमाइन्डर हुन गयो है अब नेक्स्ट क्वेसनतिर जाउँ फोर्टिन छ र यहाँनिर एट हन्ड्रेड नाइन्टी फाइभ छ है एट हन्ड्रेड एट्टी नाइनलाई काम गर्नु पऱ्यो भने एट्टी नाइन त एट्टी फोर र नाइन्टी एटको बिचमा एट्टी नाइन आउन जान्छ होइन एट्टी फोर र नाइन्टी एटको बिचमा एट्टी नाइन हुन्छ अब यहाँनिर हामीले एट्टी फोर लिनुपर्ने हुन्छ फोर्टिन सिक्स इज एट्टी फोर भयो अब एट्टी नाइन माइनस एट्टी फोर नाइन माइनस फोर भनेको फाइभ एट माइनस एट जिरो अब फाइभ तल झर्ने भयो फिफ्टी फाइभ भयो फिफ्टी फाइभ भनेको कहाँनिर हुन्छ त हेर्नुहोस् त फोर्टी टू र फिफ्टी सिक्सको बिचमा फिफ्टी फाइभ हुन्छ यहाँनिर फिफ्टी फाइभ पर्न जान्छ र अब फोर्टिन टाइम्स हामीले थ्री गर्नु पऱ्यो किनभने फिफ्टी सिक्स त लिन सकिएन फोर्टिन टाइम्स थ्री भनेको फोर्टी टू हुन्छ होइन यहाँनिर हाम्रो फोर्टिन सिक्स भनेको एट्टी फोर आयो फिफ्टी फोर्टी टू आयो यहाँनिर अब फाइभ माइनस टू भनेको थ्री आउँछ फाइभ माइनस भनेको थर्टिन अब चौधजना मान्छेमा तेह्रवटा सामान त इक्वली डिभाइड गर्न सकिँदैन चौधजना मान्छेलाई तपाईँसँग तेह्रवटा कम्प्युटर छ म चाहिँ चौधवटा कम्प्युटर तेह्रजनालाई दिन्छु भन्दा ए सरी तेह्रवटा कम्प्युटर छ चौधजना मान्छेले इक्वल्ली कम्प्युटर दिन्छु भन्दा सकिँदैन सकिँदैन होइन त्यही भएर सिक्स्टी थ्री भनेको एट हन्ड्रेड नाइन्टी फाइभवटा ना। ना। सामान छैन चौधजना मान्छेमा प्रत्येकलाई सिक्स्टी थ्रीवटा दिन सकिन्छ कोसन्ट भयो र थर्टिन भनेको के भयो त हाम्रो रिमाइन्डर हुन गयो ठिक छ त्यसपछि आउँछ फिफ्टिन आउँछ वान हन्ड्रेड ट्वेन्टी फोर छ अब फिफ्टिनको मल्टिपलको टेबल हेर्नुहोस् फिफ्टिन मैले बिचदेखि सुरु गरेँ फिफ्टिन सिक्स इज नाइन्टी हुन्छ होइन पन्ध्रलाई छपटक एड गरेँ नब्बे आउँछ फिफ्टिन सेभेन भनेको यहाँनिर हन्ड्रेड एन्ड फाइभ आउँछ फिफ्टिन एट भनेको हन्ड्रेड ट्वेन्टी आउँछ अब फिफ्टिन नाइन गऱ्यो भने हन्ड्रेड थर्टी फाइभ हुन्छ फिफ्टिन नाइन भनेको हन्ड्रेड एन्ड थर्टी फाइभ हुन्छ हन्ड्रेड ट्वेन्टी फोर यो बिचमा पर्ने भयो भनेपछि हामीले हन्ड्रेड ट्वेन्टी फोरभन्दा ठ्याक्कै माथि हन्ड्रेड ट्वेन्टी छ फिफ्टिन एट इज हन्ड्रेड ट्वेन्टी लिनु पऱ्यो रिमाइन्डर फोर आयो होइन यो हाम्रो एन्सर हुने भयो रिमाइन्डर कति आउँछ त फोर आउने रहेछ नेक्स्ट क्वेसनहरू अब फिफ्टिन छ यहाँनिर फिफ्टिन छ यहाँनिर टु हन्ड्रेड थर्टी फाइभ छ है फिफ्टिन छ टु हन्ड्रेड थर्टी फाइभ छ अब यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त फिफ्टिन टाइम्स वान भनेको फिफ्टिन फिफ्टिन टाइम्स 2 भनेको थर्टी यहाँनिर ट्वेन्टी थ्री छ अब हामीले त ठ्याक्कै ट्वेन्टी भन्दा माथि फिफ्टिन छ त्यही लिनु पऱ्यो फिफ्टिन टाइम्स वान भनेको फिफ्टिन भयो यहाँनिर कति हुन्छ हामीले सब ट्रायक गरौँ फिफ्टिन र ट्वेन्टी थ्री र फिफ्टिन सबट्राक गर्दा कति हुन्छ त यहाँनिर एट आउन जान्छ एट्टी फाइभ आयो यतापट्टि है अब यहाँनिर हेर्नुहोस् फिफ्टिन मैले फाइभ गरेँ भने फिफ्टिन फाइभ इज सेभेन्टी फाइभ सेभेन्टी फाइभ र नाइन्टीको बिचमा के हुन्छ एट्टी फाइभ हुन्छ है सेभेन्टी फाइभ र नाइन्टीको बिचमा एट्टी फाइभ हुन्छ भनेपछि मैले फिफ्टिन फाइभ इज सेभेन्टी फाइभ गर्नुपऱ्यो यहाँ माइनस फाइभ माइनस फाइभ जिरो एट माइनस सेभेन टेन फिफ्टिन भनेको हाम्रो कोसन्ट हुन गयो र टेन भनेको के भयो त हाम्रो रिमाइन्डर हुन गयो होइन यसरी जिक्न सकिन्छ त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँ फिफ्टिन छ र हाम्रो सिक्स हन्ड्रेड ट्वेन्टी सिक्स छ फिफ्टिन र सिक्स हन्ड्रेड ट्वेन्टी सिक्स छ यहाँनिर अब यो काम गर्दाखेरि सिक्स हन्ड्रेड ट्वेन्टी सिक्स छ फिफ्टिन टाइम्स फोर भनेको 60 छ र फिफ्टिन टाइम्स थ्री भनेको कति छ फोर्टी फाइभ छ है अब फोर्टी फाइभ र सिक्स्टी छ यहाँनिर अब सिक्स्टी टू आएको छ फिफ्टिन फाइभ इज कति हुन्छ त सेभेन्टी फाइभ हुन्छ सिक्स्टी टू त कतिमा छ सिक्स्टी र सेभेन्टी फाइभको बिचमा कति छ सिक्स्टी टू छ है सिक्स्टी र सेभेन्टी फाइभको बिचमा सिक्स्टी टू छ सिक्स्टी भन्दा ठ्याक्कै माथि सिक्स्टी छ है जहिले पनि सिक्स्टी भन्दा ठ्याक्कै माथिको मल्टिपल हेर्नुपर्ने हुन्छ हामीले यहाँनिर कति हुने भयो त फिफ्टिन फोर भनेको सिक्स्टी हुने भयो अब 2 माइनस जिरो भनेको टु सिक्स माइनस सिक्स भनेको जिरो यो सिक्स अब तल झर्ने भयो यहाँनिर आयो सिक्स त्यसै गरी फिफ्टिन टाइम्स टू भनेको थर्टी हुन्छ र फिफ्टिन टाइम्स वान भनेको फिफ्टिन हुन्छ र यो ट्वेन्टी सिक्स भन्ने भ्यालु त के हुन्छ थर्टीभन्दा सानो हुन्छ होइन र फिफ्टिनभन्दा ठुलो हुन्छ नि यो बिचमा पर्ने भयो ठ्याक्कै अब के गर्नु पऱ्यो ट्वेन्टी सिक्सभन्दा माथिको फिफ्टिनको भ्यालु के छ फिफ्टिनको मल्टिपल फिफ्टिन छ मान्छे फिफ्टिन वान इज फिफ्टिन गर्नुपऱ्यो सिक्स माइनस फाइभ भनेको वान हुन्छ टु माइनस वान भनेको पनि वान हुन्छ त्यसैले तपाईँसँग सिक्स हन्ड्रेड ट्वेन्टी सिक्सवटा अब्जेक्ट छ सामान छ भने पन्ध्रजना मान्छेमा डिभाइड गर्नु पऱ्यो भने के हुन्छ प्रत्येक मान्छेले फोर्टी वानवटा सामान पाउँछ र बाँकी कति रहने रहेछ एघारवटा सामान त्यत्तिकै रहने भयो एघारवटा सामान तपाईँले छुट्याउनु भयो र बाँकी सामानलाई डिभाइड गर्नुभयो भने पन्ध्रजना मान्छेले एकचालिस फोर्टी वानवटा सामान चाहिँ इक्वल्ली पाउने रहेछन् है भन्न खोजिरहेछ यहाँनिर नेक्स्ट क्वेसन छ अब फिफ्टिन छ अनि नाइन हन्ड्रेड फोर्टी सिक्स भनेर छ यहाँनिर अब फिफ्टिनको टेबल लेखौँ फेरि फिफ्टिन टाइम्स सिक्स भनेको कति हुन्छ त सिक्स फाइभ इज थर्टी यहाँनिर जिरो आयो क्यारी ओभर थ्री आयो सिक्स टाइम्स वान भनेको सिक्स हुन्छ यो क्यारी ओभर पर्ने हुन्छ सिक्स टाइम्स वान भनेको सिक्स सिक्स प्लस थ्री भनेको कति हुन जान्छ नाइन हुन जान्छ त्यसै गरी फिफ्टिन टाइम्स सेभेन भनेको कति हुन्छ वान जिरो फाइभ हुन जान्छ पन्ध्रलाई सातपटक जोड्यो भने एक सय पाँच आउने रहेछ अब नाइन्टी फोर भनेको नाइन्टी र हन्ड्रेड फाइभको बिचमा के हुन्छ त नाइन्टी फोर हुन्छ अब नाइन्टी फोरभन्दा ठ्याक्कै माथिको भ्यालु के छ त फाइभ फिफ्टिनको मल्टिपल नाइन्टी फोरभन्दा ठ्याक्कै माथिको भ्यालु नाइन्टी छ है त्यसैले फिफ्टिन सिक्स इज नाइन्टी गर्नुपऱ्यो यहाँ माइनस यहाँनिर फोर भयो फोर माइनस जिरो भनेको फोर नाइन माइनस नाइन भनेको जिरो हुन्छ अब यो सिक्स तल झारौँ फोर्टी सिक्स भयो है यहाँनिर अब हामीले फिफ्टिनको एक दुईवटा भ्यालु अर्को लेखौँ फिफ्टिन टाइम्स थ्री भनेको फोर्टी फाइभ हुन्छ र फिफ्टिन टाइम्स फोर भनेको सिक्सटी हुन्छ होइन फोर्टी सिक्स भनेको त ठ्याक्कै फोर्टी फाइभ र सिक्सटीको बिचमा फोर्टी सिक्स पर्ने भयो है अब फोर्टी सिक्स भन्दा ठ्याक्कै माथिको फिफ्टिनको मल्टिपल फोर्टी फाइभ छ त्यही भएर फिफ्टिन टाइम्स थ्री भनेको फोर्टी फाइभ हुन्छ अब सिक्स माइनस फाइभ भनेको वान फोर माइनस फोर भनेको जिरो त्यही भएर एउटा सामान हटाइदिउँ अथवा कतै राखिदिउँ भने नाइन हन्ड्रेड फोर्टी फाइभवटा सामान जुन बाँकी हुन्छ यदि पन्ध्रजनामा डिभाइड गऱ्यौँ भने प्रत्येक मान्छेले सिक्स्टी थ्री सिक्सटी थ्रीवटा सामान चाहिँ पाउन सक्दो रहेछ है अब आयो सिक्सटिनको पालो सिक्सटिनको टेबलै लेखौँ मलाई सिक्सटिन टाइम्स वान भनेको सिक्सटिन सिक्सटिन टाइम्स 2 भनेको थर्टी टू सिक्सटिन टाइम्स थ्री भनेको फोर्टी एट सिक्सटिन टाइम्स फोर भनेको सिक्सटी फोर सिक्सटिन टाइम्स फाइभ भनेको एट्टी त्यसै गरी सिक्सटिन टाइम्स सिक्स भनेको नाइन्टी सिक्स सिक्सटिन टाइम्स सेभेन भनेको कति आउँछ यतापट्टि टु आयो यहाँनिर फोर भने चाहिँ वान हन्ड्रेड टुवेल्भ सिक्सटिन टाइम्स एट यहाँनिर एट आयो यहाँनिर टुवेल्भ हन्ड्रेड एन्ड ट्वेन्टी एट सिक्सटिन टाइम्स नाइन भनेको यहाँनिर वान हन्ड्रेड फोर्टी फोर आउँछ र सिक्सटिन टाइम्स टेन भनेको वान हन्ड्रेड सिक्सटी आउँछ फाइनल्ली है यसरी हामीले सिक्सटिनको टेबल क्रिएट गऱ्यौँ यो टेबल चाहिँ तपाईँहरूले सिक्सटिनको याद गरेर होला याद गर्ने भन्दा नि बुझ्नु होला सिक्सटिन टाइम्स वान गर्दाखेरि सिक्सटिन आउने रहेछ सिक्सटिन टाइम्स टू गर्दा थर्टी टू आउने रहेछ दुईचोटि जोड्दा थर्टी टू आउने रहेछ हो यस्तो कुरा चाहिँ बुझ्ने हो याद गर्नुभयो भने आज पढेको भोलि बिर्सिन सक्नुहुन्छ तर बुझेर काम गर्नु याद भइरहेको छ है अब सिक्सटिनको फर्स्ट क्वेसन हाम्रो के छ त यहाँनिर सिक्सटिन छ अनि वान हन्ड्रेड फिफ्टी थ्री भनेर छ अब वान मात्रै लियो भने जाँदैन फिफ्टिन मात्रै लियो भने त सिक्सटिन टाइम्स वान आफैमा सिक्सटिन छ नि होइन त्यही भएर फिफ्टिन पनि लिन मिलेन वान हन्ड्रेड फिफ्टी थ्री लिनु पऱ्यो अब सिक्सटिन टाइम्स नाइन वान फोर्टी फोर छ सिक्सटिन टाइम्स टेन वान सिक्सटी छ हामीले सिक्सटिन टाइम्स टेन लिन मिलेन वान सिक्सटीले त नेगेटिभ नम्बर दिन्छ होइन भ्यालु नेगेटिभमा आइदिन्छ त्यही भएर हामीले के लिनु पऱ्यो वान फोर्टी फोर लिनु पऱ्यो होइन त्यही भएर हामीले यहाँनिर वान फोर्टी फोर लिन्छौँ सिक्सटिन टाइम्स नाइन भनेको वान हन्ड्रेड फोर्टी फोर हुन्छ अब तपाईँले वान हन्ड्रेड फिफ्टी थ्री र वान हन्ड्रेड फोर्टी फोर सबट्र्याक गर्नुहोस् यहाँनिर हेर्नुहोस् त थ्री र फोरले जाँदैन बर गर्नुपऱ्यो यहाँबाट एक बरो गर्दा यो फोर हुन्छ थ्री भनेको थर्टिन हुन्छ अब थर्टिन माइनस फोर गर्नुभयो भने कति हुन्छ नाइन हुन्छ र फोर माइनस फोर गर्नुभयो भने कति हुन्छ जिरो हुन्छ यता पनि जिरो आयो फाइनली कति आयो त नाइन आउन ना गयो यसको मतलब तपाईँले वान हन्ड्रेड फिफ्टी थ्रीवटा सामान लिनुभयो भने नौवटा सामान हटाइदिनु पऱ्यो किनभने त कहीँनिर युज हुँदैन र जुन बाँकी माथि नौ आएको छ यो कोसन्टको रूपमा यो कोसन्टले चाहिँ के दिन्छ त नौवटा सामान प्रत्येकले पाउँदो रहेछ नि भनेर दिन्छ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर सिक्सटिन छ अनि सिक्स हन्ड्रेड ट्वेन्टी फोर छ है अब यहाँनिर सिक्स्टी टू लियो भने त काम हुन्छ सिक्स्टी टू लियो भने त काम गर्न सकिन्छ सिक्स्टी टू भनेको यो बिचमा पर्छ फोर्टी एटभन्दा ठुलो छ तर सिक्स्टी फोरभन्दा सानो छ नि त होइन त्यही भएर हामीले के लिनु पऱ्यो सिक्सटी टूभन्दा ठ्याक्कै माथिको भ्यालु के छ सिक्सटिनको मल्टिपल फोर्टी एट छ सिक्सटिन टाइम्स थ्री भनेको यहाँनिर फोर्टी एट छ यहाँनिर अब 2 माइनस एट त गर्न सकिँदैन यहाँबाट एक बर लिनु पऱ्यो होइन यहाँनिर टुवेल्भ माइनस एट भनेको कति हुन्छ फोर हुन्छ यहाँनिर फाइभ त छ फाइभ माइनस भनेको वान हुन्छ र तल झऱ्यो वान फोर्टी फोर अब यहाँनिर हेर्नुहोस् त सिक्सटिन टाइम्स नाइन भनेको वान फोर्टी फोर छ डाइरेक्ट गरिदिने सिक्सटिन टाइम्स नाइन भनेको वान फोर्टी फोर छ जिरो आउने भनेको भनेपछि तपाईँसँग छ सय चौबिसवटा सामान छ भने सिक्स हन्ड्रेड ट्वेन्टी फोरवटा सामान छ भने तपाईँले के गर्न सक्ने हुनु हुँदो सो रहेछ सोह्रजना मान्छे छन् सिक्स हन्ड्रेड ट्वेन्टी फोरवटा सामान छ भने तपाईँले सबै मान्छेलाई चाहिँ इक्वल्ली थर्टी नाइनवटा सामान दिन सक्नुहुने रहेछ ठिक छ नेक्स्ट क्वेसनहरू हेरौँ अब सिक्सटिनको डिभिजनवाला सिक्स ट्वेन्टी फोर थियो अब आउँछ सेभेन हन्ड्रेड थर्टी फोर कति आयो त सेभेन हन्ड्रेड थर्टी फोर अब यहाँनिर हेर्नुहोस् सेभेन्टी थ्री हेर्नु पऱ्यो सुरुमा सेभेन्टी थ्री कहाँनिर पर पर्छ सिक्स्टी फोरभन्दा ठुलो एट्टीभन्दा सानो सेभेन्टी थ्री भयो है अब सेभेन्टी थ्रीको ठ्याक्कै माथिको मल्टिपल के छ सिक्सटिनको को, फोर छ सिक्सटिन टाइम्स फोर भनेको 64 फोर भयो अब सेभेन्टी थ्री छ यहाँनिर सिक्सटी फोर छ है यहाँनिर या अब तपाईँले सेभेनबाट बरो गर्ने सेभेन सिक्स भयो थ्री भनेको थर्टिन भयो अब थर्टिन माइनस फोर भनेको नाइन हुन्छ सिक्स माइनस सिक्स भनेको जिरो हुन्छ ठिक छ यहाँनिर कति आयो त नाइन आउन गयो फोर तल झऱ्यो नाइन्टी फोर भयो है बुझ्नुभयो यो गरेको नाइन्टी फोर भयो अब नाइन्टी फोरको कहाँनिर हुन्छ त नाइन्टी फोर भनेको त एट्टीभन्दा ठुलो तर नाइन्टी सिक्सभन्दा सानो हुने भयो होइन नाइन्टी फोर चाहिँ एट्टी र नाइन्टी सिक्सको बिचमा पर्छ अब नाइन्टी फोर आइसकेपछि हामीले ठ्याक्कै नाइन्टी फोरभन्दा माथिको सिक्सटिनको मल्टिपल कुन छ एट्टी छ एट्टीलाई लिनु पऱ्यो सिक्सटिन टाइम्स फाइभ भनेको एट्टी हुन्छ यहाँनिर फोर माइनस जिरो भनेको फोर नाइन माइनस एट भनेको वान आउँछ फोर्टिन आइपुग्यो यसको मतलब तपाईँले चाहिँ प्रत्येक स्टुडेन्टलाई यदि चौधवटा सामान हटाइदिनुहोस् चौधवटा सामान किन हटाइदिने रिमाइन्डर आयो नि त रिमाइन्डर आउनुको मतलब सबैलाई पुग्दैन यतिवटा सामान चाहिँ बाँकी रहन्छ यदि इक्वली डिभाइड गर्नुपर्ने जस्तो भयो र अरू बाँड्नु भयो भने फोर्टी फाइभवटा सामान चाहिँ के हुने रहेछ प्रत्येक स्टुडेन्टले फोर्टी फाइभवटा सामान पाउन सक्ने रहेछ ठिक छ कुरा बुझ्नु भयो अब नेक्स्ट हेरौँ यहाँनिर सेभेन थर्टी टू भयो अब आउँछ पालो सिक्स नाइन फिफ्टी सिक्सको है नाइन फिफ्टी सिक्सको पालो आयो यहाँ नाइन फिफ्टी सिक्स भनिसकेपछि अब यहाँनिर हेरौँ है त नाइन्टी फाइभ कहाँनिर पर्छ एट्टी र नाइन्टी सिक्सको बिचमा नाइन्टी फाइभ पर्छ ठ्याक्कै नाइन्टी फाइभभन्दा माथिको भ्यालु एट्टी हो त्यही भएर सिक्सटिन फाइभ इज एट्टी भयो यहाँ यहाँनिर फाइभ माइनस जिरो फाइभ भयो नाइन माइनस एट वान भयो यहाँनिर सिक्स आयो अब वान हन्ड्रेड फिफ्टी सिक्स आयो वान हन्ड्रेड फिफ्टी सिक्स भनेको वान फोर्टी फोर र वान फिफ्टी सिक्सटीको बिचमा हुन्छ वान फिफ्टी सिक्सभन्दा ठ्याक्कै माथिको सिक्सटिनको मल्टिपल वान फोर्टी फोर हो त्यही भएर सिक्सटिन टाइम्स नाइन भनेको वान हन्ड्रेड फोर्टी फोर हुन जान्छ सिक्स माइनस फोर भनेको टु फाइभ माइनस फोर भनेको वान वान माइनस वान भनेको जिरो है भनेपछि तपाईँले बाह्रवटा सामान चाहिँ साइड लाउनु भयो होइन अब यो बाह्रवटा सामान सबैलाई दिन सकिएन सबैलाई इक्वलै दिनुपर्ने हो नि त यहाँ बाह्रवटा सामान त दिन सकिँदैन त्यसैले यो बाह्र भनेको हाम्रो रिमाइन्डर भयो यो कसैले नि पाएन रिमाइन्ड भयो त्यहाँ र यो बाह्रवटा सामान पाएको अरू जतिवटा सामान छ त्यसलाई सोह्रजना मान्छेमा तपाईँले डिभाइड गर्ने हो भने प्रत्येक मान्छेले चाहिँ उनासाठी फिफ्टी नाइनवटा सामान पाउन सक्ने रहेछन् भनेर हामीलाई यो डिभिजनले भन्यो भर्खरै यहाँसम्म बुझिराख्नु भएको छ होला है कहीँ बुझिराख्नु भएको छैन बुझ्न प्रब्लम भएको छ भने चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ नेक्स्ट क्वेसन के छ हाम्रो सिक्सटिन छ अनि नाइन हन्ड्रेड नाइन्टी एट छ यहाँनिर पनि नाइन्टी नाइन आएको छ नाइन्टी नाइन भनेको अब यहाँनिर पऱ्यो है नाइन्टी नाइन यहाँनिर पऱ्यो नाइन्टी सिक्सभन्दा ठुलो तर हन्ड्रेड टुवेल्भभन्दा सानो चाहिँ के भयो त नाइन्टी नाइन हुने भयो यहाँनिर अब नाइन्टी नाइनभन्दा ठ्याक्कै माथिको भ्यालु के छ नाइन्टी सिक्स छ त्यही भएर सिक्सटिन सिक्स इज नाइन्टी सिक्स भयो नाइन माइनस सिक्स भनेको थ्री आउँछ नाइन माइनस नाइन भनेको जिरो अब थर्टी एट तल थर्टी एट भनेको यहाँनिर पर्छ थर्टी टू र फोर्टी एट बिच थर्टी एट पर्ने भयो थर्टी एटभन्दा ठ्याक्कै माथिको भ्यालु के छ थर्टी टू छ चाहिँ सिक्सटिन टाइम्स टू भनेको थर्टी टू हुने भयो एट माइनस टू एट माइनस टू भनेको सिक्स भयो थ्री माइनस थ्री भनेको जिरो भयो अब तपाईँले यहाँनिर छवटा सामान त्यत्तिकै राख्नुभयो ठिक छवटा सा? सामान केही नगरी तपाईँले भयो र अरू सामान चाहिँ तपाईँले डिभाइड गर्नुभयो भने सिक्सटी टुवटा सामान प्रत्येकलाई पुग्ने रहेछ होइन त्यो एन्सर आयो यहाँनिर नेक्स्ट चाहिँ हाम्रो सिक्सटिन छ र यहाँनिर कति छ एट हन्ड्रेड ट्वेन्टी फोर छ है सिक्सटिन छ एट हन्ड्रेड ट्वेन्टी फोर छ अब एट्टी टू कहाँनिर पर्छ त्यो हेर्नु पऱ्यो सुरुमा एट्टी टू कहाँनिर पर्छ त इ यहाँनिर एट्टी टू छ एट्टी र नाइन्टी सिक्सको बिचमा एट्टी टू छ ठ्याक्कै एट्टी टूभन्दा माथिको भ्यालु सिक्सटिनको मल्टिपल एट्टी छ सिक्सटिन फाइभ इज एट्टी हुने भयो 2 माइनस जिरो भनेको टु एट माइनस एट भनेको जिरो यहाँनिर फोर झऱ्यो यहाँनिर अब ट्वेन्टी फोर आयो ट्वेन्टी फोर भनेको कहाँनिर पर्छ त सिक्सटिन र थर्टी टूको बिचमा ट्वेन्टी फोर पर्छ ट्वेन्टी भन्दा ठ्याक्कै माथिको भ्यालु सिक्सटिन छ सिक्सटिन टाइम्स वान भनेको सिक्सटिन भयो यहाँ अब ट्वेन्टी फोर माइनस सिक्सटिन गर्दाखेरि कति आउँछ एट आउन जान्छ होइन ट्वेन्टी फोर माइनस सिक्सटिन गर्नुहोस् एकचोटि एट आउन जान्छ भनेपछि तपाईँले आठवटा सामान राख्नुभयो र अरू सामान तपाईँहरूले डिभाइड गर्दै जानुभयो भने प्रत्येक मान्छेले कति पाउने रहेछन् त फिफ्टी वानवटा सामान पाउन सक्ने रहेछन् है यो भयो एट हन्ड्रेड ट्वेन्टी फोरको अब आउँछ हाम्रो सेभेन्टिनको पालो थोरै हेरौँ सेभेन्टिनको पनि सेभेन्टिन टाइम्स वान भनेको सेभेन्टिन सेभेन्टिन टाइम्स टु भनेको थर्टी फोर सेभेन्टिन टाइम्स थ्री भनेको फिफ्टी वान सेभेन्टिन टाइम्स फोर भनेको सिक्सटी एट सेभेन्टिन टाइम्स फाइभ भनेको एट्टी फाइभ सेभेन्टिन टाइम्स सिक्स भनेको हन्ड्रेड एन्ड टू त्यसै गरी सेभेन्टिन टाइम्स 7 भनेको कति आउँछ त 119, 17 टाइम्स एट भनेको यहाँनिर सिक्स आयो यता सिक्स आइसकेपछि यहाँनिर हाम्रो एट वान इज एट फिफ्टी सिक्स हन्ड्रेड थर्टी सिक्स आयो यहाँ हन्ड्रेड एन्ड थर्टी सिक्स त्यसपछि सेभेन्टिन टाइम्स नाइन भनेको कति आउँछ हन्ड्रेड एन्ड फिफ्टी थ्री आयो र लास्टली सेभेन्टिन टाइम्स सेभेन्टी भनेको हन्ड्रेड एन्ड सेभेन्टी आउनुभयो यो हाम्रो सेभेन्टिनको टेबल भयो होइन तपाईँले लेख्नु भएको छैन अथवा बुझ्नु भएको छैन भने सेभेन्टिनको टेबल यहाँबाट लेख्दा हुन्छ है टेबलहरू चाहिँ बुझ्न जरुरी छ लेख्न जरुरी छ ल यो हाम्रो सेभेन्टिनको टेबल भयो यो टेबल हेर्दै हामीले काम गर्न कति सजिलो हुन्छ फर्स्ट क्वेसन हेरौँ हाम्रो फर्स्ट क्वेसन भनेको के छ त यहाँनिर सेभेन्टिन छ र वान हन्ड्रेड नाइन्टी थ्री छ सेभेन्टिन र वान हन्ड्रेड नाइन्टी थ्री छ पहिलो छ नाइन्टिन नाइन्टिन भनेको त यहाँ बिचमा हुन्छ सेभेन्टिन र थर्टी फोरको बिचमा के हुन्छ त नाइन्टिन हुन जान्छ है यिनीहरूको बिचमा नाइन्टिन हुन गयो अब नाइन्टिनभन्दा ठ्याक्कै माथिको भ्यालु के छ सेभेन्टिन छ त्यही भएर सेभेन्टिन टाइम्स वान भनेको सेभेन्टिन हुन गयो नाइन माइनस सेभेन भनेको टु थ्री तल झऱ्यो अब ट्वेन्टी थ्री भनेको कहाँनेरि हुन्छ त ट्वेन्टी थ्री भनेको यहाँनिर यहाँ ट्वेन्टी थ्री हुन्छ सेभेन्टिन र थर्टी फोरको बिचमा ट्वेन्टी थ्री हुन्छ अब ट्वेन्टी थ्रीको लागि त्यही गर्नुपऱ्यो सेभेन्टिन टाइम्स वान भनेको सेभेन्टिन नै लिनु पऱ्यो अब सेभेन्टिन थ्वेन्टी थ्री माइनस सेभेन्टिन भनेको कति हुन्छ त सिक्स हुन जान्छ होइन यसको मतलब तपाईँले छवटा सामान चाहिँ राख्नुभयो र रा अरू सामान चाहिँ डिभाइड गर्नुभयो भने प्रत्येक मान्छेले सत्रजना मान्छेमा प्रत्येक मान्छेले इलेभेन इलेभेनवटा सामान पाउन सक्ने रहेछन् है यो कन्सेप्ट दिन्छ यसले अब नेक्स्ट क्वेसनतिर जाउँ के छ त हाम्रो क्वेसन भनेको सेभेन्टिन छ यहाँनिर फाइभ हन्ड्रेड फोर्टी सिक्स छ है यहाँनिर अब फिफ्टी फोर फिफ्टी वान र सिक्स्टी एटको बिचमा फिफ्टी फोर छ फिफ्टी फोरको ठ्याक्कै माथिको सेभेनको मल्टिपल भनेको कति छ फिफ्टी वान छ है भनेपछि सेभेन्टिन टाइम्स थ्री भनेको फिफ्टी वान आयो फोर माइनस वान भनेको थ्री फाइभ माइनस फाइभ भनेको जिरो हुने भयो अब यहाँनिर सिक्स आयो सेभेन्टिन टाइम्स यहाँनिर थर्टी सिक्स यहाँ बिचमा पर्ने भयो थर्टी फोरभन्दा ठुलो फिफ्टी वानभन्दा सानो है थर्टी सिक्सको ठ्याक्कै माथिको मल्टिपल थ सेभेन्टिनको भनेको थर्टी फोर हो त्यसैले सेभेन्टिन टाइम्स टू भनेको थर्टी फोर भयो यहाँ टु आयो त्यही भएर यदि मैले दुईवटा सामान त्यतिकै राखेँ र रा अरू सामान चाहिँ डिभाइड गरेँ भने सत्रजनामा प्रत्येकले बत्तिस बत्तिसवटा सामान पाउने रहेछन् ठिक छ त्यसपछि नेक्स्ट क्वेसनहरू सेभेन्टिन छ त्यसपछि यहाँनिर सेभेन हन्ड्रेड थर्टी फाइभ छ है अब सेभेन्टी थ्री कहाँनिर पर्छ 68 सिक्सटी एट र एट्टी फाइभको बिचमा सेभेन्टी थ्री पर्छ अब सेभेन्टी थ्रीभन्दा ठ्याक्कै माथिको भ्यालु सिक्सटी एट छ अब एट्टी फाइभ किन लिँदैनौँ त हामीले पहिले पनि धेरै डिस्कस गरिसक्यौँ एट्टी फाइभ किन लिँदैनौँ किनभने सेभेन्टी थ्री माइनस एट्टी फाइभले त नेगेटिभ भ्यालु दिन्छ होइन त्यही भएर सेभेन्टिन टाइम्स फोर भनेको सिक्स्टी एट आउँछ यहाँनिर अब सेभेन्टी थ्री माइनस सिक्सटी एट गर्नुहोस् त सिक्सटी एट सिक्सटी नाइन सेभेन्टी यहाँनिर फाइभ आउँछ यो फाइभ तल आउने भयो अब यसपछि छ फिफ्टी फाइभ फिफ्टी फाइभ कहाँनिर पर्छ यसो हेर्नुहोस् त एकचोटि फिफ्टी फाइभ भनेको हाम्रो फिफ्टी वान र सिक्स्टी एटको बिचमा फिफ्टी फाइभ पर्छ फिफ्टी वानभन्दा ठुलो ठुलो सिक्स्टी एटभन्दा सानो है भनेपछि यहाँनिर सेभेन्टिन टाइम्स थ्री भनेको हामीले फिफ्टी वान गर्नुपऱ्यो फाइभ माइनस वान भनेको फोर फाइभ माइनस फाइभ भनेको जिरो होइन जिरो फोर आउन गयो यहाँनिर ठिक छ अब नेक्स्ट क्वेसन हेरौँ यहाँ नेक्स्ट क्वेसन भनेको अब एट्टिनसँग रिलेटेड क्वेसन्सहरू छ यहाँ पहिलो क्वेसन भनेको एट्टिन छ फोर हन्ड्रेड थर्टी नाइन छ है अब एट्टिन टाइम्स वान भनेको एट्टिन हुन्छ एट्टिन टाइम्स टु भनेको थर्टी सिक्स हुन्छ एट्टिन टाइम्स थ्री भनेको फिफ्टी फोर हुन्छ होइन यति भ्यालुले अहिलेको लागि पुग्छ कि फोर्टी थ्री हेरौँ फोर्टी थ्री भनेको कहाँनिर पर्छ थर्टी सिक्स र फिफ्टी फोरको बिचमा फोर्टी थ्री छ अब फोर्टी थ्रीभन्दा ठ्याक्कै माथि एटिन को मल्टिपल भनेको कति छ थर्टी सिक्स छ एट्टिन टाइम्स टू भनेको थर्टी सिक्स भयो यहाँनिर अब कति हुन्छ फोर्टी थ्री माइनस थर्टी सिक्स भनेको सेभेन आउँछ यहाँनिर सेभेन्टी नाइन आयो फेरि हेरौँ 18 टाइम्स फोर भनेको सेभेन्टी टू आउँछ र एट्टिन टाइम्स फाइभ भनेको नाइन्टी आउँछ यहाँनिर अब सेभेन्टी नाइन चाहिँ यहाँनिर सेभेन्टी टू र नाइन्टीको बिचमा सेभेन्टी नाइन पर्छ सेभेन्टी टू र नाइन्टिनको नाइन्टीको बिचमा सेभेन्टी नाइन पर्छ यहाँनिर सेभेन्टी नाइनको ठ्याक्कै माथिको मल्टिपल कति छ सेभेन्टी टू छ एट्टिन टाइम्स फोर भनेको सेभेन्टी टू भयो नाइन माइनस टू भनेको सेभेन हुन गयो यो जिरो आयो है सेभेन भनेको हाम्रो रिमाइन्डर भयो सेभेन भनेको हाम्रो रिमाइन्डर भयो ट्वेन्टी फोर क्वेसन भयो भनेपछि सातवटा सामान तपाईँले फालिदिनु भयो भने तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त प्रत्येक अठारजना मान्छे प्रत्येक मान्छेलाई चौबिस चौबिसवटा सामान दिन सक्नुहुन्छ अब एउटा लास्ट क्वेसन छ हाम्रो नाइन्टिनसँग रिलेटेड सुरुमा नाइन्टिन टाइम्स वान भनेको नाइन्टिन नाइन्टिन टाइम्स टू भनेको थर्टी एट नाइन्टिन टाइम्स थ्री भनेको फिफ्टी सेभेन नाइन्टिन टाइम्स फोर भनेको कति आउँछ त सेभेन्टी सिक्स भनेर आउँछ हो यसरी भ्यालुजहरू आउँछ हेरौँ पुग्छ कि पुग्दैन क्वेसन के छ हाम्रो यहाँनिर नाइन्टिन छ र डिभाइड गर्नुपर्ने कति हो गो, फोर हन्ड्रेड थर्टी टूलाई फोर्टी थ्रीलाई लिउँ फोर्टी थ्री भनेको यो यहाँ थर्टी एट र फिफ्टी सेभेनको बिचमा फोर्टी थ्री पर्छ फोर्टी थ्रीको ठ्याक्कै माथिको नाइन्टिनको मल्टिपल भनेको थर्टी एट हो नाइन्टिन टाइम्स टू भनेको थर्टी एट भयो अब फोर्टी थ्री माइनस थर्टी एट थर्टी एट थर्टी नाइन फोर्टी गर्दै फाइभ आयो यहाँनिर यहाँ तल टु झऱ्यो फिफ्टी टू भयो फिफ्टी टू कहाँनिर पर्छ त अब फिफ्टी टू पनि हाम्रो भ्यालु यहाँनेरि पर्छ फिफ्टी टू भनेको इ थर्टी भन्दा ठुलो फिफ्टी सेभेनभन्दा सानो हो फिफ्टी टू अब यहाँनिर फिफ्टी टूको मल्टिपल भनेको यहाँनिर कति भयो अब फिफ्टी टूभन्दा माथिको मल्टिपल थर्टी एट भयो नाइन्टिन टाइम्स टू भनेको थर्टी एट भयो अब यहाँनिर हेर्नुहोस् फिफ्टी टू छ र थर्टी एट छ है फाइभबाट वान क्यारिदिउँ यो टुवेल्भ हुन गयो यो फोर हुन गयो टुवेल्भ माइनस एट भनेको फोर भयो 4 फोर माइनस थ्री भनेको वान फोर्टिन हुन गयो भनेपछि यदि रिमाइन्डर फोर्टिन हुने हो भने प्रत्येक मान्छेलाई बाइस बाइसवटा सामान दिन सकिने रहेछ है अब एक दुईवटा यहाँनिर म क्वेसन्सहरू दिन्छु तपाईँहरूलाई पहिलो क्वेसन के छ इलेभेन छ अनि वान थ्री फोर नाइन छ है यो पहिलो क्वेसन को, भयो वान थ्री फोर नाइन होइन थ्री हन्ड्रेड फोर्टी नाइन लिउँ त्यसै गरी दोस्रो क्वेसन भनेको टुवेल्भ छ अनि एट हन्ड्रेड फिफ्टी फाइभ छ थर्डमा क्वेसन छ थर्टिन छ अनि फोर हन्ड्रेड एट्टी फाइभ छ फोर्थमा के कोइसन छ हामीसँग फिफ्टिन छ सेभेन एट्टी वान छ त्यसै गरी अर्कोचोटि सिक्सटिन छ सेभेन हन्ड्रेड एट्टिन छ त्यसै गरी छ 17 भनेपछि यहाँनिर सेभेन 796 नाइन्टी सिक्स छ र अर्को सेभेन्टिनको क्वेसनमा कति छ सिक्स हन्ड्रेड सिक्सटी नाइन भनेर छ त्यसै गरी एट्टिन छ एट्टिनको को भनेको हाम्रो नाइन हन्ड्रेड एट्टी वान भइहाल्यो र अर्को एटिनको क्वेसन भनेको हाम्रो सिक्स हन्ड्रेड सेभेन्टी नाइन हुने भयो अब नाइन्टिनको क्वेसन भनेको हाम्रो के छ फाइभ हन्ड्रेड सिक्सटी एट छ र अर्को नाइन्टिनको क्वेसन भनेको फाइभ हन्ड्रेड सिक्सटी नाइन छ यो कोइसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला यहाँसम्म केही प्रब्लम भयो अथवा बुझ्नु भएन बुझ्नु अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ ठिक छ सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ